दर्शकवृन्द नमस्कार। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलको नेताबाट डिबी अर्यालले राजीनामा दिएका छन्। अर्यालले शनिबार एक वक्तव्य जारी गर्दै संसदीय दलको नेताको पदबाट राजीनामा दिएको उल्लेख गरेका छन्। पार्टी सभापति रवि लामिछाने उपनिर्वाचनबाट पुननिर्वाचित भएको सन्दर्भमा उनी नै संसदीय दलको नेता हुनुपर्छ भन्ने अभिमतका साथ आफूले राजीनामा दिएको अर्यालले जनाएका छन्। हालै सम्पन्न उपनिर्वाचनमा पार्टी सभापति रवि लामिछाने पुननिर्वाचित हुनुभएको सन्दर्भमा उहाँ नै संसदीय दलको नेता हुनुपर्छ भन्ने मेरो अभिमत रहेको हुँदा मैले यो जिम्मेवारीमा नरहन उपयुक्त हुने भएकाले आजकै मितिदेखि लागू हुने गरी मैले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेताको पदबाट राजीनामा दिएको छु, उनले भनेका छन्। बहिर्गमित जनमुक्ति सेना नेपालले आफूहरूलाई 2,00,000 रुपियाँ राहत स्वरूप दिने सरकारको निर्णयको विरोध नगर्न आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सु संगठनले सर्वोच्च अदालतको फैसला बमोजिम सरकारले आफूहरूलाई सो रकम दिन लागेको उल्लेख गरेको हो। जनयुद्धमा सहभागी मध्ये 2,973 जनालाई उमेर नपुगेको र 1,035 जना शान्ति सम्झौतापछि भर्ना भएको भन्दै 4,800 जनालाई 10,000 रुपियाँ र एउटा झोला मात्र दिएर क्यान्टेन्मेन्टबाट बाहिर पठाएको स्मरण गराएको छ। विभिन्न समयमा भएका निर्णय अनुसार आफूहरूलाई राहत दिन लागेको विषयको विरोध गरिएको र अनमिनले प्रमाणीकरणको क्रममा अयोग्य भन्ने बिल्ला भिराएकोमा गम्भीर आपत्ति जनाएको छ। सूचना संचार तथा प्रविधि मन्त्री रेखा शर्माले सरकारका सकारात्मक कामलाई नकारात्मक रूपमा प्रचार नगर्न आग्रह गरेकी छन्। दाङको राप्ती गाउँपालिकामा नेकपा माओवादी केन्द्रका पार्टी कार्यकर्ता भेटघाट कार्यक्रममा सरकारका प्रवक्ता शर्माले सरकारले छोटो समयमै महत्त्वपूर्ण काम गरेको दावी गरेकी छिन्। सरकारले सामाजिक सुरक्षा भत्ता अन्तर्गतको ज्येष्ठ नागरिक भत्ता कटौती गर्ने विषयमा सोच्नै नसक्ने भन्दै उनले सरकारलाई बदनाम गराउनेहरूले ज्येष्ठ नागरिक भत्ता कटौती गर्दैछ भनेर हल्ला फिजाइरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य शर्माले सरकारले गरेका सकारात्मक कामलाई पार्टी कार्यकर्ताले जनता सामु लैजान र जनताका समस्या सरकार ल्याउन पनि आग्रह गरेकी छन्। सरकारले मलखातको समस्या हल गर्ने भन्दै मन्त्री शर्माले मिटर ब्याज समस्या सदाको लागि अन्त्य गर्ने कानून लिएर हल गर्ने प्रक्रियामा रहेको जानकारी दिन। सरकारका काम गर्ने समयमा व्यक्तिमा देखिएको समस्यालाई लिएर व्यवस्था नै असफल भयो भन्नु उचित नहुने भन्दै उनले गणतन्त्रको फाइदा लिइरहेकाहरूबाट गणतन्त्रको विद्युत हुनु शोभनीय नभएको उनको भनाइ छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा भएको आक्रमण संघीयताको दुष्परिणाम भनेका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै उनले ओलीमाथि जातिवादीहरूले आक्रमण गरेको भन्दै विरोध जनाएका छन्। हामीले भन्दै आएका छौँ संघीयता त्यसमा पनि जातीय संघीयताले नेपालको राष्ट्रिय विखण्डन गर्नेछ। यसले देशको राष्ट्रिय सार्वभौमता र भौगोलिक अखण्डतामाथि नै आँच पुर्याउनेछ। अहिले एमाले अध्यक्ष ओलीमाथिको आक्रमण संघीयताको त्यसको दुष्परिणाम हो, केसीले भनेका छन्। वैशाख 13 गते झापामा ओली सहभागी कार्यक्रममा कोशी नामाकरणको विपक्षमा आन्दोलनरत पक्षले आक्रमण गरेका थिए। कोशी प्रदेशको नामाकरणको सन्दर्भमा भइरहेको प्रदर्शनले विखण्डनको अवस्था उत्पन्न गर्ने भन्दै राष्ट्रिय जनमोर्चाले यथाशीघ्र संहिता खारेज गरी प्रजातान्त्रिक विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनमाथि आधारित एकात्मक शासन कायम गर्नुपर्ने धारणा राखेका छन्। केसीले प्रशासनिक इकाइका रूपमा प्रदेश एकको नाम कोशी राख्नु उपयुक्त नै भएको बताएका छन्। हाम्रो ठहर छ संहिताप्रति विरोधको बावजुद प्रशासनिक इकाइको रूपमा कोशी प्रदेश उपयुक्त नाम हो। पूर्वाञ्चल क्षेत्रको ऐतिहासिक सामाजिक र सांस्कृतिक विरासतको आधारमा कोशी प्रदेश उपयुक्त नाम हो भन्ने स्पष्ट छ, उनले विज्ञप्तिमा भनेका छन्।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुशासनमा 5 वर्षे हदम्याद स्वीकार नहुने बताएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री शर्माले सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा प्रस्ताव गरिएको 5 वर्षे हदम्याद स्वीकार नहुने बताएका हुन्। भ्रष्टाचार गरेको मान्छेले 5 वर्ष सजायको घेरामा पर्ने नाउँमा उन्मुक्ति पाउनु पर्ने राख्ने नै हो भने हदम्याद 25 वर्षको राखौँ। उनले भने तर कडाईसँग भ्रष्टाचार गरेको मान्छेलाई कटघरामा ल्याएर उसलाई कानुनी कारवाहीदेखि आर्थिक कारवाहीसँग राज्यले गर्नुपर्छ। उनले भ्रष्टाचारीलाई कडाभन्दा कडा ढङ्गले कानुनी र आर्थिक कारवाही गर्न पनि सरकारलाई सचेत गराएका छन्। मन्त्री शर्माले भौतिक पूर्वाधारको विकासमा भन्दा पनि मानव संसाधनको विकासमा जोड दिन सरकारलाई सुझाव समेत दिएका छन्। उनले मुलुकको शैक्षिक क्षेत्रको विकासका लागि सरकारले लगानी बढाउनु पर्ने आवश्यकता पनि औलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महाबुर पुनले अघि सारेका माग पूरा गर्न सरकारको ध्यान आकर्षण गराएको छ। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेताहरू माइतीघर पुगेर पुनको आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। माग पूरा गर्न उनीहरूले सरकारको ध्यान आकर्षण पनि गराएका छन्। पुनले अघि सारेका 4 मुद्दे माग पूरा गर्नका लागि अविलम्ब वार्ताको टेबलमा बस्नुपर्नेमा लामिछानेले जोड दिए। उनले आन्दोलन अन्त्य गर्न वातावरण तयार गर्न माग गरे। सरकारले कार्यतालिका नै बनाएर पुनले अघि सारेका माग सम्बोधन गर्नुपर्ने धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू पुनको माग पूरा गर्नका लागि साथमा रहेको उनले बताएका छन्। उनले मुलुकको हितका लागि काम गर्ने व्यक्ति सडकमा आउनुपर्ने अवस्था आउन नदिन सरकार गम्भीर हुनुपर्नेमा जोड दिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपनिर्वाचनको मतपरिणामले मतदाता विकल्पतर्फ र व्यक्ति केन्द्रित हुँदै गएको भन्ने स्पष्ट देखिएको बताएका छन्। तर चुनावमा राम्रो नतिजा ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको अझै रङ स्पष्ट नभएको उनको टिप्पणी छ। वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा राम्रो मतान्तरले 2 सिट जितेर राम्रो नतिजा ल्याए पनि अरू दलको जस्तै उसको रङ भने स्पष्ट हुन नसकेको लिङ्गदेनले बताएका छन्। शनिबार राप्रपाको लुम्बिनी प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई कपिल वस्तुमा सम्बोधन गर्न गएका उनले पत्रकारसँग कुरा गर्दै सो कुरा बताएका हुन्। राप्रपा सहितका काङ्ग्रेस एमाले माओवादी जस्ता पार्टीहरूले रङ स्पष्ट पारिसकेको तर राष्ट्रिय स्वतन्त्र पार्टीको रङ प्रष्ट भइ नसकेको उनको भनाइ छ। काङ्ग्रेस एमाले माओवादी राप्रपा के हो रङ प्रष्ट छ त्यसलाई मन पराउने नपराउने छान्ने अधिकार जनतामा छ तर राष्ट्रिय स्वतन्त्र पार्टीको रङ प्रष्ट छैन उनले भनेका छन्। उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सफलतालाई राप्रपाले सकारात्मक रूपले लिएको बताउँदै उनले भने राष्ट्रिय स्वतन्त्र पार्टीले 2 सिटमा राम्रो मतान्तर सहितै जित हात भारे उसले आम जनता परिवर्तनको पक्षमा जान थाल्यो भन्ने कुरालाई प्रमाणित गरेको छ। उनले रासोपासँग डराउनु पर्ने स्थितिमा राप्रपा नभएको दावी गरे। उनले राप्रपाका मूल एजेन्डालाई केही वर्षभित्रै काङ्ग्रेस एमाले सहितका प्रमुख राजनैतिक दलले लिएर अघि बढ्ने परिवर्तनको सिर्जना गर्ने दावी गरे। अध्यक्ष लिङ्गदेनले छोटो समय सरकारमा रहँदा 4 वर्षदेखि हुन नसकेको विद्युत सम्झौता खुला गरेको बताउँदै तमोर बुढी गण्डकी दुधकोशी जस्ता जलाशयुक्त आयोजनाहरू बन्ने निश्चित गरेको दावी गरे। उनले आगामी 2084 हुने चुनावबाट संघीय संसदमा हालको प्रतिनिधित्व 14 गुणा बढ्ने र सोही अनुरूपमा काम गर्न पार्टी नेता कार्यकर्तालाई निर्देशन समेत दिए। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार उपचारका क्रममा 1 जना कोरोना संक्रमितको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1238 जनामा गरिएको परीक्षणमा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 35 जना संक्रमण मुक्त भएका छन्। हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 361 रहेको छ। यस्तै संस्थागत आइसोलेसनमा 27 जना सघन उपचार कक्ष आइसियुमा 8 जना र भेन्टिलेटरमा 1 जना उपचाररत छन्। दमकमा हालै मात्र सञ्चालनमा आएको कि ओच दमक बाल अस्पताललाई नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले 50 लाख रुपियाँ प्रदान गर्नुभएको छ। आफ्ना मातापिताको स्मृतिमा स्थापना भएको पुण्यश्री फाउन्डेसन मार्फत उहाँले बाल अस्पतालका परिकल्पनाकार एवं संस्थापक समेत रहनुभएका काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थका अध्यक्ष डाक्टर भगवान् कोइरालालाई चेक हस्तान्तरण गर्नुभयो। रतुवा माई नगरपालिका
प्रमुख नागेन्द्र प्रसाद सिंह र दमक नगरपालिकाका कार्यवाहक प्रमुख भीम प्रसाद पौडेलको रोहाबारमा भएको कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका डाक्टर रिजालले बाल अस्पताललाई सहयोग पुर्याउन आफूले स्वैच्छिक सहयोग पुर्याएको बताउनुभयो। उहाँले समाजका लागि दिने योगदानले भावी सन्ततिको भविष्य उज्यालो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यसअघि अस्पतालको स्थलगत निरीक्षण समेत गर्नुभएको थियो। सो अवसरमा अस्पताल सञ्चालन कक्ष र पुण्यश्री फाउन्डेसन बीच सीमान्त क्रिज एवं विपन्न समुदायका बालबालिकाको स्वास्थ्य उपचार सेवा सम्बन्धी सम्झौतामा हस्ताक्षर समेत गर्नुभएको छ। कार्यक्रममा डाक्टर कोइरालाले बाल मृत्युदर घटाउने सरकारको अभियानमा सहयोग पुर्याउनेकै लागि देशका 7 प्रदेशमा कम्तीमा 1-1 यस किसिमका बाल विशिष्टकृत अस्पताल सञ्चालनको अवधारणा ल्याइएको बताउनुभयो। नेपाल रेड क्रस सोसाइटी दमक उपशाखा सङ्घको सहयोगमा दमकमा सञ्चालन आएको सु अस्पतालमा बाल बालिकाका सबै रोगको उपचार गर्ने विशिष्ट किसिमको अस्पतालका रूपमा यसले सेवा पुर्याउँदै आएको छ। अहिलेको गठबन्धन सरकार सफल नभए आन्दोलनका उपलब्धि गुम्ने र देश दुर्घटनामा पर्ने खतरा बढ्नुका साथै देश प्रतिगमनतर्फ जाने खतरा हुने नेपाल सरकारका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। सर्लाहीका प्रथम शहीद इन्द्र कोइराला परिवारलाई आवास हस्तान्तरण कार्यक्रममा सर्लाही आएका उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले अहिले पनि दलित लगायत निमुखा वर्गहरूले विभेदपूर्ण व्यवहारको सामना गर्नु परिरहेको समेत बताएका छन्। जनयुद्धबाट प्राप्त उपलब्धिलाई कार्यान्वयन गर्ने चरणमा अहिलेको सरकार लागि परेको बताउँदै संक्रमणकालीन न्याय सबै प्रकारका विभेद अन्याय अत्याचार र उत्पीडित वर्गको मुक्तिको लागि भएको आन्दोलनका उपलब्धिलाई भुल्न नहुने समेत गृहमन्त्री श्रेष्ठले बताए। उनले अहिलेको गठबन्धन सरकार राष्ट्रियता भ्रष्टाचार र विभेदका समस्याहरू समाधान गर्न निर्मम भएर लागि परेको बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेको छ। अयोग्य लडाकुलाई राहत स्वरूप 2,00,000 दिने गरी ल्याएको कार्यविधि खारेज गर्न माग गर्दै युवा संघका नेता कार्यकर्ताले प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। शनिबार अपरान्ह काठमाडौँको नयाँ बानेश्वरमा भेला भएका उनीहरूले लडाकुको नाममा अरबौं घोटाला गर्न खोजेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। अयोग्य लडाकुहरूको नाममा आफ्नो राजनैतिक अभिष्ट पूरा गर्ने गरी सो कार्यविधि ल्याएको युवा संघ नेपालको आरोप छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एसिसी प्रिमियर कपको फाइनलमा प्रवेश गरेका नेपाली क्रिकेट टोलीलाई बधाई दिएका छन्। प्रधानमन्त्री दाहालले ट्विट गर्दै एसिसी प्रिमियर कपको फाइनलमा प्रवेश गरेका टोलीलाई बधाई दिएका हुन्। प्रधानमन्त्री दाहालले भनेका छन्, एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेकोमा नेपाली टोलीलाई हार्दिक बधाई। क्रिकेट टोलीको सफलताप्रति उच्च सम्मान व्यक्त गर्दै सरकारको तर्फबाट उचित सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। कीर्तिपुर खेल मैदानमा भारी वर्षाको कारण कुवेतसँगको खेल रद्द भएर नतिजा विहीन हुन पुग्दा नेपाल समूह विजेताको रूपमा फाइनलमा पुगेको थियो। अब उपाधिको लागि नेपाल र युएले सोमबार खेल्नेछ। वैकल्पिक व्यवस्था गरेर मात्र आफूहरूलाई हटाउन भूमिहीन सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिकासँग आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिका भूमिहीन सुकुम्बासीहरूले शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ध्यानाकर्षण पत्र लेख्दै आफूहरूको लगत सङ्कलन तथा वैयक्तिक आवासको व्यवस्था गरेर मात्र हटाउने योजना कार्यान्वयन गर्न आग्रह गरेका हुन्। भूमि सम्बन्धी ऐन र नियमावली अन्तर्गत सुकुम्बासी तथा व्यवस्थित बसोबासको पहिचान तथा लगत सङ्कलन एवं वैकल्पिक आवासको सुनिश्चितता गरे पश्चात मात्र बस्ती हटाउने योजना कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेर्ने चेतावनी दिएका छन्। अनुसन्धान नव प्रवर्धन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै आन्दोलन सुरु गरेका उनले नेताहरूले नीति निर्माणको काम नगरी ढ्याङ्ग्रो ठोक्दै लखेर्ने चेतावनी दिएका हुन्। पुनले सांसदहरूले खादा माला र भाषण गर्न उद्घाटन गर्न समय मिल्ने तर कानुन बनाउन समय नमिल्ने हो भन्दै प्रश्न गर्दै सांसदहरूले कानुन बनाएर देश विकासमा लाग्नुको विकल्प नभएको बताएका छन्। उनले अरू हेर्ने विभाग भए पनि अनुसन्धान आविष्कार नव प्रवर्तन गर्ने विभाग नभएको भन्दै उनले आफ्ना माग पुरा
नभएसम्म धरना जारी राख्ने बताएका छन्। उनले सबै नेताहरू आफ्नो भाषण सुन्न धरना स्थल पुग्नु पर्ने र त्यो नसके संसदमा आफूलाई बोल्ने व्यवस्था गरिदिन आग्रह गरेका छन्। अनुसन्धान आविष्कार नव प्रबन्धन गर्ने विभाग खोइ हाम्रो माग पूरा नभएसम्म हामी धरना बस्छौँ। यो अनुरोध सबै पार्टीलाई हो। अरू पार्टी पनि आएर मेरो भाषण सुनुन् कि मलाई संसदमा गएर बोल्ने व्यवस्था गरिदिउन्। उनले भने नेताहरूले बोलेर मात्र नहुने भन्दै बोलेर कदम चाल्ने नेताको खाँचो रहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले माओवादीका ऐक लडाकुलाई 2.2 लाख रुपियाँ दिने सरकारी निर्णयमा आफ्नो पार्टीको सहमति नभएको बताएका छन्। यसमा हाम्रो सहमति छैन, यो कुरा हामीले संसदमै भनिसकेका छौँ। अर्थमन्त्रीले पनि यसबारे आफूलाई जानकारी नभएको बताउनु भएको छ। अर्थतन्त्र सङ्कटमा परेको बेला यस्तो निर्णय स्वाभाविक हुन सक्दैन। विष्णु पौडेल अर्थमन्त्री हुँदा उनले बजेटमा प्रस्तुत गरेको र सर्वोच्च अदालतले समेत फैसला अनुसार कार्यविधि बनेकाले यसमा काङ्ग्रेसलाई मुछ्नुपर्ने कारण छैन। एक कार्यक्रममा पौडेलले भने सरकारमा बस्दैमा संसदलाई छलेर गरिने अपारदर्शी र गलत कुरालाई समर्थन गर्न नसकिने पनि उनले बताएका छन्। पौडेलले थपै यसबारे संसदलाई यथार्थ जानकारी दिनुपर्छ, संसदमा छलफल गरेर अगाडि बढ्नुपर्छ, यसलाई गृह मन्त्रालयको प्रवक्ताले सार्वजनिक गर्न मिल्दैन, चालु खर्च धान्नका लागि ऋण लिनुपर्ने कर्मचारीले तलब र पेन्सन नपाउने स्थितिमा आर्थिक बोझ बढाउने कुरा छेममा हुन सक्दैन। नेता पौडेलले परिवर्तनका लागि लडेको भन्नेले क्षतिपूर्ति लिनु जायज हुन नसक्ने पनि औलाएका छन्। जायज कुरा बोल्दा सरकारको विरोध नठहरियोस् उनको जिकिर छ। पौडेलले भने म माओवादी प्रधानमन्त्री र गठबन्धनकै हितमा बोलिरहेको छु, यसमा शुभेच्छा नै छ। अयोग्य लडाकुलाई दिने राहत फिर्ता लिनुपर्ने पनि उनले औलाएका छन्। उनले भने आजको दिनमा यसले प्राथमिकता पाउने अवस्था हुनु हुँदैनथ्यो। अयोग्य लडाकुलाई भन्दा महावीर पुनलाई पैसा दिन जरुरी छ। संसदको अधिवेशन आंशिक रूपमा उपलब्धिमूलक भएको टिप्पणी पनि उनले गरे। सांसद पौडेलले भने सरकारले पटक पटक विश्वासको मत लिनु पर्यो, सरकारले पर्याप्त बिजनेस दिन सकेन, तर सरकारले बिजनेस नदिए पनि संसद निष्क्रिय हुन मिल्दैन। रेशम चौधरीको रिहाईबारे संसदभित्रै आम सहमति आवश्यक रहेको पनि उनले बताएका छन्। साथै पौडेलले फौजदारी अभियोग लागेका लक्ष्मी कोइलीलाई बिरामीको सूचीमा राखेर सांसदको रूपमा मान्न नसकिने पनि औलाएका छन्। गायिका समीक्षा अधिकारीले गायन क्षेत्रलाई नै निरन्तरता दिने बताएका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै उनले सरस्वतीलाई शिरमा राखेर कलाको सम्मान गर्दै आगामी दिनमा पनि निरन्तर साधना गर्दै गीत सङ्गीत क्षेत्रमै लाग्ने बताएकी हुन्। सरस्वतीलाई शिरमा राखेर मैले पाएको कलाको सम्मान गर्दै निरन्तर साधना गर्दै गीत सङ्गीत क्षेत्रमै लाग्नेछु, उनले भनेकी छन्। मलाई सरस्वतीको आशीर्वाद र मेरा भगवान रूपी दर्शकहरूको माया सधैँ मिलिरहोस्। उनले आफ्नो नयाँ गीत खुसीको उचाइ चाँडै बजारमा आउँदै गरेको पनि बताएकी छन्। उनले जिन्दगी जस्तोरी हेर्यो त्यस्तै देखिने भन्दै आफू पनि गीतको शीर्षक जस्तो खुसी हुन खोज्ने बताएकी छन्। केही महिनाको अस्ट्रेलिया बसाएपछि उनी नेपाल फर्किएकी छन्।